यस्तो यस्तो टाइपको अभ्युजहरू हुँदैन थियो होला यदि म सत्ताधारीको समूहबाट हुन्थेँ भने होइन. त्यही भएर गणतन्त्र हाम्रो लागि होइन, हामीलाई लिएर आएको पनि हुँदो रहेछ, हामीलाई महसुस गर्न दिइएको पनि छैन, संविधान आएको पनि छैन, आएको पनि छैन. त्यो समर्थकहरूको लागि गणतन्त्र अहिलेका युवाहरूलाई यो त खास संविधानको नै विरोध गरिरहनु भएको छ, उहाँहरूले आफैले विरोध गरिरहनु भएको छ होइन. जुन चाहिँ भन्नुहुन्छ हामी यत्रो दुःख गरेर यत्रो सङ्घर्ष गरेर संविधान लिएर आयौँ भनेर भन्नुहुन्छ, तर संविधानले दिएको अधिकार हामीलाई प्रयोग गर्न दिनुभएको छैन कि. हामीले शान्तिपूर्ण रूपमा भेला हुन पाउने, आफ्नो विरोध जनाउन पाउने अधिकार चाहिँ उहाँहरूले दिइरहनु भएको छैन. अब यो एक किसिमको तानाशाही प्रवृत्ति नै भन्छु म होइन, जसले चाहिँ आफ्नो विरोधै सहन सक्दैन कि. साथीवादी शैलीमा हुनुहुन्छ कि उहाँहरू. मैले गरेको सबै ठिक हो, मैले गरेको एकदम राष्ट्रवादी हो, तर मेरो कसरी विरोध गर्छ भने त्यो राष्ट्रद्रोही हो. त्यो प्रवृत्ति चाहिँ हामीले चाहिँ देखिरहेको छ. हिजोको दिनमा उहाँहरू पनि विरोध गरेर यो स्थानमा पुग्नु भएको, अहिले तपाईँहरू युवा हुनुहुन्छ, युवा यो बेला त कसैले आवाज दबाए तपाईँ होइन, अब यसको प्रतिकार चाहिँ कसरी गर्नुहुन्छ? सबैभन्दा फर्स्टमा त यो सरकार विरोध होइन, होइन सरकार ढाल्न खोजे होइन, हामीले प्रधानमन्त्री कुर्सीबाट हट्नुपर्छ भन्ने होइन, तर जुन सरकार छ त्यसलाई नै अलिकति राम्रो बनाउन खोज्या हो कि, एन्सरेबल बनाउन खोज्या हो, अकाउन्टेबिलिटी निकाल्न खोज्या उनीहरूबाट होइन. तिमीहरू पनि जवाबदेही चाहिँ हुनुपर्छ है, किनभने हामीले भोट दिएर पठाएको हुन्छ, हाम्रो भोटमा उहाँहरू राज गरिरहनु भएको छ. त्यही भएर यो सरकार विरोधी चाहिँ होइन, जस्तो कहिले प्रयोग भइरहेको थियो होइन, यो सरकार विरोध हुँदै पनि होइन, किनभने हामीले कुनै पनि सायदै इनफिज इनफको मुद्दा बोक्ने कुनै पनि साथीले प्रधानमन्त्रीको राजीनामा माग्नु भएको छैन. कोही हुन्छ नि, अब 1000 आउँदाखेरि 10 माग्नु भयो भने त छुट्टै कुरा हो, उहाँ आफ्नो पर्सनल रूल लिएर आउनु भएको थियो, तर इनफिज इनफका मुद्दा माग्ने मुद्दा बोक्ने कसैले पनि प्रधानमन्त्रीको राजीनामा माग्नु भएको छैन होइन, कसैको पनि राजीनामा मागेको छैन माग्नु. त्यही भएर हामी सरकार विरोधी होइन, तर सरकारलाई सघाउन खोजिरहेको कि तिमीहरूले गलत गरिरहेछौ है, आरडिटी चाहिँ किन गरिरह भने, किनभने डब्लुएचओले होइन नगर त्यो भनेर भनिसक्यो, आरडिटीको माग गर्न हुँदैन भनेर भनिसक्यो, तिमीहरूले अझ गरिरहेछौ भने तिमीहरूले गलत गरिरहेछौ. अनि क्वारेन्टाइन फेसिलिटी त राम्रो हुनुपर्ने, किनभने अहिले कोरोनालाई केले चाहिँ नियमन गर्न सकिन्छ वा कन्ट्रोलमा ल्याउन सकिन्छ भन्दाखेरि टेस्टिङ एन्ड टेस्टिङ एन्ड टेस्टिङ त भनेको छ नि त होइन, दुनियाँमै चलाएको मापदण्ड त्यही हो नि त. त्यो तिमीहरूले प्रयोग गरेनौ, प्रयोग गर भने सरकारलाई अलिकति राम्रो बनाउन खोजेको हो कि, हामीले सरकारको विरोध गर्न खोजिरहेको होइन. अनि अब यसको प्रतिकार कसरी गर्ने भन्दाखेरि चाहिँ यो प्रतिकार गर्नुपर्ने जिम्मेवारी मेरो उसको मात्र होइन कि, यो सबै हो, जान युथको हो क्या, तपाईँहरूको पनि हो होइन. किनभने तपाईँहरू के भइरहेछ भने जस्ट इमेजिन तपाईँ घरबाट निस्किनुहुन्छ, कसैले पक्रेर जेलमा लिएर चाक दिन्छ कि, त्यो दिन इमेजिन गर्नुहोस् त, त्यही दिनतिर दम्किँदैछ नि त आज हामीलाई लिएर आएको प्रवृत्तिले हेर्दा त. त्यही भएर यो 11-12 बजेतिर हामीलाई लिएर आएको, भर्खरै रिलिज गरेको, कति बजे भित्र घरमेल अवस्था एकदम नराम्रोसँगले हुन्छ नि, तिमीहरूको अधिकार छैन, तिमीहरूसँग कुरा गर्न आएन हामी, यस्तो उस्तो हुन्छ नि, त्यो घरमेल अवस्था एकदमै नराम्रो. अनि एउटा पोइन्ट चाहिँ यतिसम्म पुगिसकेको थियो कि तपाईँहरू ससम्मान जानुहोस् भनेर हाम्रो वडाध्यक्षज्यू चाहिँ हाम्रो जिम्मेवारी लिइदिन आउनुभयो होइन, यहाँको वडा चाहिँ हामीले उहाँलाई क्वेसन गऱ्यौँ, तपाईँ को हो हाम्रो जिम्मेवारी लिइदिनुलाई होइन, तपाईँ त हाम्रो भोटले जितेर गएको जनप्रतिनिधि नि त, त्यही तपाईँले जिम्मेवारी लिने भए चाहिँ अघि सडकमा आउनु पर्थ्यो तपाईँ, यहाँ होइन भनेर हामीले उहाँलाई क्वेसन पनि गऱ्यौँ. र हामीले उहाँलाई चाहिँ के भन्यो भने, तपाईँ हाम्रो जिम्मेवारी लिनको लागि चाहिँ तपाईँ उत्कृष्ट व्यक्ति होइन, तपाईँ मेरो परिवार पनि होइन, तपाईँ कोही पनि होइन, तपाईँ त जनताको भोट दिएर जितेको मान्छे हो होइन, तपाईँ अहिले आएर उहाँहरूको पछिमा लगाएर जिम्मेवारी लिन नआउनुहोस्, भोलि जिम्मेवारी लिनुभयो भने तपाईँको कार्यालय घेर्न आउँछ, तपाईँको घर घेर्न आउँछ भनेर चाहिँ उहाँले साइन गर्नु भएन. त्यति पछाडि चाहिँ त्यति साइन नगरिसके पछाडि चाहिँ ल अब सबैलाई रेडी पार, अब बल लाएर निकाल्नु पर्ने भयो भनेर लट्ठीसट्टी लिएर सबैजना रेडी पनि हुँदैथ्यो क्या. अधिवक्ता सर नआउनु भएको भए चाहिँ सायदै अहिले चाहिँ हामीलाई लट्ठी प्रहार गरेर त्यसरी निकालिन्थ्यो होला. दुर्व्यवहार गरेर बाटोमा हिँड्नु लाग्यो मान्छेलाई उठाएर ल्याएर आउँछन् र भित्र ल्याइसकेपछि साँझ पर्दाखेरि लट्ठी जात गरेर बाहिर निस्कनु खोज्छन्, यो पुलिसको कुन प्रवृत्तिमा पर्छ, यो कुन मात्रामा पर्छ, यो पुलिसलाई नेकपा परिणी भनिएको हो त भनेर धेरैले आवाज उठाएका छन्, के लाग्छ? म चाहिँ यसलाई किडन्यापिङ नै भन्छु है, किनकि कुनै कानुन छैन, केही छैन, के कारणले लिएर आयो भनेर हामीले अहिलेसम्म पनि भन्नु भएन होइन, के कारणले उठायो थाहा छैन, प्रहरीलाई मन लाग्यो उठायो लिएर आयो दिनभरि राख्यो ल मन लाग्यो ल जाऊ भन्यो छोडिदियो कि, यो भनेको सरासर किडन्यापिङ हो नि त.
अब के चाहिँ हामीलाई कारण देखाउनु पर्यो ल तिमीहरूले यहाँ गर्न पाउँदैन है तिमीहरूले आवाज उठाउन पाउँदैन बरु क्लियरली भनिदियोस् होइन भाटबाटी नै वर पर ल नक्सालदेखि नै तिमीहरू आवाज उठाउन पाउँदैन भने हामी त्योभन्दा बाहिर गएर उठाउँछौँ होला तर त्यति पनि होइन कि आऊ गर भन्नुहुन्छ तर गऱ्यो भने हामी उठाउँछौँ भन्नुहुन्छ गर्न आयो भने हामी उठाउँछौँ भन्नुहुन्छ कि गर्न सुरु पनि गरिदिनुहुन्न उठाइहाल्छौँ भन्नुहुन्छ हिजो खासमा साथीहरू निकाल्दाखेरि होइन हिजो त तिसजना नै गिरफ्तारी गर्नुहुन्थ्यो होइन उहाँहरू निकाल्दाखेरि चाहिँ एउटा सम्झौता भएको थियो क्या यही यही स्टेसनमा यही डिएसपीसँग सम्झौता भएको थियो तपाईँहरू 24 जनाभन्दा कम र शान्तिपूर्ण ग्रुपमा गर्नुहुन्छ भने चाहिँ हामी तपाईँलाई उठाउँदैनौँ भनेर डिएसपी साहबले नै बोल्नु भएको उहाँले हस्ताक्षर गर्नु भएको छ होइन त्यो पत्रमा अनि त त्यो हुँदाखेरि आज बिहान जो त्यहाँभित्र हुनुहुन्छ उहाँहरूले चाहिँ बिहान डिएसपी सरलाई फोन पनि गर्नुभएको रहेछ कि आज पनि हाम्रो कार्यक्रम छ है भनेर पूर्व जानकारी पनि भएको होइन उहाँहरूसँगै सम्झौता पनि भएको हो क्या सो आज फेरि उहाँहरूलाई नै उठाएर लिएर आइरहेछ हामीहरूलाई नै उठाएर लिएर आइरहेछ आज ल निक्ल तिमीहरू अब साँझ पऱ्यो अब उनीहरूले त रातिको रुन पाउँदैन 24 घन्टाभन्दा धेरै त डिटेन गर्न पाउँदैन हामीलाई होइन केही रिजनै छैन त्यसमा पनि अहिले पनि राख्न पाउँदैन खासमा त साथीहरू चाहिँ हामीलाई रिजन नदिएसम्म नजाने भन्दाखेरि चाहिँ ल बल प्रयोग गरौँ अनि लट्ठी अगाडि लिएर लाइक हामी बसिरहेको ठाउँ अगाडि लिएर लट्ठी फटाइदिने अब डराएर जान्छ कि भनेर होइन सो यो कस्तो भने नेकपा प्रहरी भन्दै हुनुहुन्थ्यो कि तपाईँले फरक पर्दैन होला सायद अब यसलाई चाहिँ नेकपा प्रहरी भन्दा किनभने नेपाल प्रहरीले त संविधानलाई छोएर कसम खाएको हो नि त जनताको अधिकार रक्षा गर्छु भने हो नि त अनि मेरो अधिकार मलाई मेरो संविधानले दिएको अधिकार रक्षा गरिदियो भन्दा त मलाई यहाँसम्म लिएर आउँछ भने त अब त्यो नेपाल प्रहरी रहेन त्यसलाई नेकपा प्रहरी नै भन्दै हुन्छ अब जुन हिसाबले अहिले हजुरले बोल्नुभएको छ मैले त्यही कुरालाई फेरि अलिकति जोड्न चाहेँ जुन हिसाबले प्रहरीले यो दुर्व्यवहार गर्दैछ यो प्रविधि गर्दैछ यो प्रविधिले प्रहरीले के गर्न खोजिरहेको छ जस्तो लाग्छ हजुरलाई कानुन जुन काम गरिरहेको छ या उनीहरू पर्नुपूर्ण प्रत्यक्ष के छ अलिकति प्रत्यक्ष पार्छ हजुरलाई के लाग्छ हजुरको जिज्ञासा छ यस्तो माथिको आदेश भन्ने छ होइन माथिको आदेश भन्ने छ सायद बादलबाटै आएको हुनुपर्छ आदेश आकाशबाटै आएको हुनुपर्छ आदेश होइन सबैभन्दा माथि त उहाँ नै हुनुहुन्छ नि त होइन अनि माथिको आदेश भन्दै गर्दा चाहिँ यो के भयो भने एउटा हुन त प्रहरी संस्था नै कहिले पनि इन्डिपेन्डेन्ट थिएन होइन ऊ त जहिले पनि चेन अफ कमान्डमा सर्थ्यो सायदै आज यहाँ लिएर आउने डिएसपीको पनि गल्ती छैन होला उहाँलाई जे आदेश आयो त्यो नै लिएर आएको होला होइन तर हामीले चाहिँ हाम्रो अधिकार चाहिँ कस्तो भने जनताले नै छुट दिए क्या चुप लगाएर बसिदिए क्या आज पनि हामीलाई खेलाउँदाखेरि कतिजना साथीहरू अलिक लिदिउँ भन्ने टाइपको पनि हुनुहुन्थ्यो जनताले नै छुट दिए क्या होइन अनि आज हामीलाई पक्र्दैछ भने भोलि तपाईँको घरबाट पनि पक्र्न स्टार्ट घरै आएर पक्र्ने स्टार्ट भइसक्यो किनभने घरबाट बाहिर निस्केर बाटोमा पक्रिरहेछ भने घरमा आएर पकाउन त उनीहरूको लागि ठुलो कुरा भएन नि त केही नै नगरिकन अनि हामी जबसम्म चुप लाग्छौँ जबसम्म हामी हाम्रा संविधानले दिएका अधिकार प्रयोग गर्दैनौँ हामी हाम्रा संविधानले दिएका अधिकारका बारे डिस्कस गर्दैनौँ होइन हाम्रो संविधानको अधिकार यो हो भन्न सक्दैन तबसम्म यो तानाशय प्रवृत्ति चाहिँ रहन्छ क्या होइन त्यही भएर सुरु गऱ्यौँ कुरा गर्न सुरु गरौँ लडाइँ गर्न सुरु गरौँ संविधान पढौँ संविधानले दिएको अधिकार हो भनेर भन्न सुरु गरौँ होइन त्यही भएर यो कस्तो भने जहिले पनि यो मान्छेहरूको पावर ठुलो हो क्या पावर भएको मान्छेहरू ठुलो होइन क्या त्यही भएर हामीले आफ्नो पावर नै रियलाइज गराएको छैनौँ यो भिडियो हेर्दै गर्नुभएको तपाईँहरूले पनि आफ्नो पावर नै रियलाइज गर्नुभएको छैन आफ्नो संविधानले दिएको अधिकार के छ भन्ने नै थाहा छैन नि त हामीलाई त होइन त्यही भएर चाहिँ सो यो एकदमै हो एकदमै हामी चुप लगाएर हामीलाई दमन भएको हो कि उनीहरूले बिर्से क्या हिजो घर आएर नमस्ते गरेर भोट गरेर भोट मागेको कुरा बिर्से क्या उनीहरूले हात जोडेर मलाई भोट दिनुहोस् है म जितेर राम्रो काम गर्छु भनेको हो नि त हिजो त होइन त्यो बिर्से क्या उनीहरूले यो 5 वर्षको ड्युरेसनमा त उनीहरूले कस्तो भने काम गरेको सरकारले काम गरेर देखेन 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 भनेर भन्नुहोस् न तिमी त्यही काम गर्नु गएको हो क्या तिम्रो काम मैले देखिरहनु पर्दैन कि अब पाइलटले प्लेन उडाउँदाखेरि मैले उडाएको देखेन भनिरहनु पर्दैन नि त हामीले उडाएको त थाहा पाइरहेको हुन्छ नि त होइन त्यही भएर तिमीलाई सम्मान किन चाहिरहेको छ तिमी त मेरो भोट लिएर त त्यही काम गर्न गएको हामीले त होइन त्यही भएर चाहिँ यो आवाज उठाउन सुरु गरौँ अनि नबिर्सौँ यो 5 वर्षमा इन्टायर 5 वर्षमा के तानाशाही प्रविधि सरकारले देखाएको छ त्यो भोट गर्दा अब चाहिँ नबिर्सौँ अब चाहिँ त्यो भोट गर्दाखेरि उहाँहरूलाई क्वेसन गरौँ कि किन त्यति बेला पक्रेर लगाएको थियो कुन चाहिँ आधारमा टेकेर लगाएको थियो भनेर त्यो कुरा चाहिँ अन्तिममा जोड्न चाहे हजुरको अन्तिम जवाफ माग्न चाहे आँखी प्रतिकार यसरी कहिलेसम्म जुन युवाहरूको आवाज यसरी दबाउन खोजिएको छ जुन युवाहरूले बुलन्द आवाज उठाउने युवाहरूको आवाज प्रत्येक युवाको आवाज यसै गरी दबाइएको छ अब अन्तिम प्रतिकार यहाँहरूको कसरी गर्नुहुन्छ अब अगाडि कसरी बढ्नुहुन्छ युवाहरूले अब कस्तो असर चाल्छ एउटा कुरा जोडिहालौँ है हाम्रो सत्याग्रहको यो हामीले एकदमै शान्तिपूर्ण रूपमा गरेको आन्दोलन हो होइन सत्यको आग्रह गरेको हो र यसको लागि हाम्रो साथी विगत 15 दिनदेखि सत्याग्रहको एउटा यो एकदमै भद्र किसिमको आन्दोलनको होइन शान्तिपूर्ण आन्दोलनको एकदमै एक्सट्रिममा पुगेर अनसन बसिरहेको छ कि उसले खाना पानी नखाइकन अहिले 15 दिन भयो
पंद्रह दिनदेखि ऊ त्यसरी बसिरहेको छ, उसको स्वास्थ्य अवस्था एकदमै नाजुक छ, ऊ त्यो एक्सट्रिममा पुगेर आफ्नो कुराहरू राखिरहेको छ तर सरकारले सुनिरहेको छैन। त्यो पनि कस्तो डिमान्ड छ भन्दाखेरि जनताको स्वास्थ्यमा ध्यान दियो है, सरकारले जुन चाहिँ बेसिक रूपमा कसैले नभने पनि गर्नै पर्ने काम छ त्यही काम चाहिँ गर है भन्दाखेरि सरकारले सुनिरहेको छैन र उसको आवाज सुनेर होला। जब हामी अरूले आवाज उठाउन खोज्छौँ सरकारले दबाइरहेको छ कि, तर अब हामी रोक्यौँ भने के त हामी आज बन्द गऱ्यौँ भने यो आवाज दबिँदै नै जान्छ कि, दबिँदै जान्छ, सरकारले आफ्नो गर्नुपर्ने काम गर्दैन। त्यही भएर नै यो त सबैले आफ्नो ठाउँबाट उठाउनै भन्छु कि, जबसम्म पुरा हुँदैन तबसम्म उठ्नै पर्छ, म आफ्नो ठाउँबाट उठ्छु ऊ आफ्नो ठाउँबाट उठ्छ, सबैजना चाहिँ आफ्नो ठाउँबाट उठ्नै नै पर्छ कि, नभए सकिँदैन। त्यही नै अब अगाडि नै जस्तो हाम्रो यो सेकेन्ड फेजको सत्याग्रह हो तपाईँहरूलाई थाहा नै छ होला, यसले त्योभन्दा अगाडि नै पाटनमा सत्याग्रह गरिसक्नु भएको थियो, प्रधानमन्त्रीज्यू आफै भेट्न आएर ल राष्ट्र प्रमुख नै भेट्न आएको छ अब तपाईँको माग सुनाइ हुन्छ भनेर भन्नुभएको थियो होइन, अनि इभन स्वास्थ्य मन्त्रालयले सहमति पनि गराएको थियो 12 बजेसम्म पनि भएको हो होइन। त्यो सेकेन्ड फेजको उमा आइसकेपछि चाहिँ हामी रुक्दैनौँ, हामी जबसम्म यी मागहरू पुरा हुँदैनन् होइन, अब इलिगल डिटेन्सनको पनि एउटा मुद्दा हाल्ने भन्ने कुरा भइरहेको थियो, किनभने त्यो त एभ्री टाइम कस्तो भयो भने यो त हेपा प्रवृत्ति नै भयो नि त, बिहान 11 बजे लिएर आएछ बेलुका 6 बजे छोड्दै जान मानेन नठियान, यो त एकदमै धेरै हेपा प्रवृत्ति भयो नि त। त्यही भएर इलिगल डिटेन्सनको पनि मुद्दा हालेर साथीहरू तयार हुँदै हुनुहुन्छ होइन, यो कानुनसँगको फाइट आफ्नो आफ्नोतिर छ, राज्यसँगको फाइट आफ्नोतिर छ, तर जबसम्म यीले उठाएका मागहरू इनफ इज इनफले उठाएका मागहरू हामीले उठाएका मागहरू जबसम्म पुरा हुँदैन तबसम्म चाहिँ हामी रोकिँदैनौँ। कति जेल चाहिँ ल्याएर हान्ने रहेछ, कतिजनाले चाहिँ यो जेलले कतिजना चाहिँ थाम्ने रहेछ कि, काठमाडौँको हरेक एउटा युवा उठेर आयो भने त यो जेलले त सायद थाम्दैन होला, यो परिषदले त थाम्दैन होला होइन। त्यही भएर यो आवाज चाहिँ अझ धेरै बुलन्द हुन जरुरी छ। आज मलाई परेको कुरा प्रतीकलाई परेको कुरा भोलि तपाईँलाई पनि पर्छ कि, तपाईँले के तपाईँको घरमा जब कोरोना सङ्क्रमित भएर लास्ट अवस्थामा पुगेर भेन्टिलेटर नपाउँदाखेरि जब रुनुहुन्छ त्यति बेला मात्रै याद आउँछ कि हाम्रा आवाजहरू यीको सत्याग्रह त्यो दिन याद आउँदैछ, त्यो दिनसम्म नपुग्नको लागि आउनु कोरोना त आउँछ आउँछ, तपाईँको घरमा पनि आउँछ मेरो घरमा पनि आउँछ, ढिलो चाँडो होला सायदै तपाईँ घरभित्रै बस्नु भएको छ अलिकति ढिलो होला, मलाई अलिकति चाँडो होला, तर कहीँ न कहीँबाट कसै न कसैबाट त कोरोना आउँछ आउँछ स्योरली पनि होइन। विश्वमा हामीले कता कता देशहरू पुरा पहिले उनीहरूसँग पूर्व तयारी नहुँदाखेरि घुँडा टेकेको देखेका छौँ नि त होइन, हामीसँग त पूर्व तयारी पनि छैन, सरकार रेस्पोन्सिबल पनि छैन, उसलाई बालै छैन टाइपको छ नि त होइन। भेन्टिलेटर आज पनि हुन्छ नि यो काठमाडौँभरिमै कतिवटा छन् भनेर हातले गर्न सकिने अवस्थामा छ नि त, त्यही भएर त्यो हामीले पाउने पनि होइन, सर्वसाधारणले त्यो पाउँदा पनि पाउँदैन, त्यो स्योरै हुनुहोस्। त्यही भएर त्यहाँसम्म पुग्नुभन्दा अगाडि नै आवाज उठाउन जरुरी छ, त्यहाँसम्म तपाईँ मृत्युको सयमा पुगेर आवाज उठाउँछु भनेर बसिरहनु भएको छ भने त्यो चाहिँ एकदमै ढिलो हुन्छ। त्यही भएर सबैजना बोल्नुहोस् अनि त्यस पछाडि हाम्रो सत्याग्रह हाम्रो आन्दोलन चाहिँ जबसम्म हाम्रो मागहरू सम्बोधन हुँदैन तबसम्म चलिरहनेछ। धन्यवाद।